चिया खान्छु तर ब्ल्याक टी म डेरी खाँदिनँ सो ब्ल्याक टी चाहिँ खान्छु एकदमै खान्छु ओके तर मलाई अदरक मरिचहरू हालेको त्यस्तो छ नि त्यो मसला खालेको टी मनपर्छ ब्ल्याक टीमा पनि के अदुवा त्यो सबै हालेकोमा मलाई चाहिँ अलिकति चामल पनि हाल्दैन दाल पनि हाल्दैन त्यसमा अलिकति छिस्स गरेर छ नि सिटी लगाएपछिको त्यो खिचडी पनि चल्छ मलाई चाहिँ हल्का फैलावट अलिकति केही धेरै भएछ हजुरको यो फैलाउने चिज धेरै हाल्छु मैले त्यही भएर अनि फैलिरहेको खोजी गऱ्यो भने भगवानको त थाहा पाइन्छ भने मेरो त सिङ्किन्छ तर मलाई भगवान् साँच्चै भेट्नु मन छ खोजेर भेटिन्छ भगवान् यो डाइरेक्ट दिइरहनु भएको छ मलाई र म आफैले सोच्दाखेरि वावाईको केही छैन जाओस् 7 तलाबाट जम्प गर्दा यस्तो हुँदो रहेछ भनेर सो त्यो तरिकाले तर मैले पनि त्यो बेलामा निखिलले 7 तला हाम्फालेपछि मैले पनि हाम्रो 1 तलाबाट ट्राई गरेँ राजेन्द्र खरेक डाइरेक्टर सबलाई मैले भने म पनि तलाबाट हाम्फाल्छु भने मैले होइन त्यसमा 9 तला छ तर अनि 9 तला हाम्फाल्ने भन्नुभयो भने म हाम्फाल्छु त निखिलले 7 तला हाम्फाल्छ म 9 तला हाम्फाल्छु योभन्दा माथि छैन साँच्ची हो भनेर साँच्ची हो कसम ल रेडी भएन तर दाइ एउटा कुरा भने मैले 8 तलासम्म फर्म राख्नुपर्छ इन्क्वायरीहरू नम्बर मागिन चलाउनु हुन्थ्यो नि त 197 मा फोन हेलो त्यहाँ गुड सिनेमा हलको नम्बर पाउन भन्थे अरे दाइ बोल्नु भयो हो भाइ नमस्ते म हरिवंश दाइ बोलेको भाइ दाइ नमस्कार त्यहाँ मेरो भाइहरू फिल्म हेर्न आउनेवाला छन् भाइ यसो त्यहाँ टिकट राख्नु न भाइ दाइले भनेपछि भइहाल्छ सुशील छेत्री हाम्रो ग्याङको पैसा गोजीमा मरेर कलेक्ट गरेर बसमा पुग्न हलसम्म पुग्ने पैसा हुन्थ्यो म्यानेजर नाम भन्ने आउँथ्यो हजुर म्यानेजरलाई भेट्न आएको दाइ नमस्ते ओहो अनुहार पनि सेम ल रे मैले सुनेको त हुन्छ नि दिलीप दाइले त हुन्छ नि खाजाको टाइममा पनि भातै खानुहुन्थ्यो मैले एकचोटि घट्नु पऱ्यो भनेर होइन मैले डक्टर पनि गएर सल्लाह गरेँ होइन मैले डक्टर साहब म अलिकति घट्नु पऱ्यो मलाई अब खानामा मान्छेले चाहिँ मोटायो भने होइन अलिकति डाइटिङ साइटिङ पनि भन्छ नि यो के कसरी गर्ने हो भनेर एउटा डाइटिसियन डक्टरसँग सल्लाह गरेको अनि तपाईँले चाहिँ हेर्नुहोस् अब रोटी खाने गर्नुहोस् डिनरमा रोटी खाने गर्नुहोस् लन्चमा रोटी खाने गर्नुहोस् भन्नुभयो अनि मैले भने सोधेँ नि सर डिनर पछि खाने कि लन्च पछि खाने भनेर क्या अनि म यस्तो खाने मान्छे होइन त अब मैले खानालाई छोडिदिएँ अब डाइटिङ 6 महिना खाएन मैले 6 महिनाको दिन मैले खाएँ ब्राउन राइस त्यो पनि राइस नखाने मान्छेले ब्राउन राइस खाएँ मलाई यस्तो निन्दा लाग्यो भात लाग्यो लागेर यस्तो सुतेको नि पुरा भुइँचालो आयो भाग यस्तै भुइँचालो आयो